आउँदो लोकसभा चुनावमा दार्जिलिङ क्षेत्रबाट स्वतन्त्र उम्मेदवार सरोज थापा उठ्ने भएको छ। साथै उनले हिज जिल्लापाल कार्यालयमा आफ्नो नामाङ्कन पत्र पनि बुझाएका थिए। साथै उनले आज प्रेस मार्फत जानकारी दिएका छन् कि दार्जिलिङ क्षेत्रबाट योग्य मानिसहरूको कुनै कमी छैन। दार्जिलिङ क्षेत्रबाट योग्य मानिसहरूको कुनै कमी छैन भने दार्जिलिङका राजनैतिक पार्टीहरूले बुझ्न पर्छ कि दार्जिलिङको जनता कुनै भोट ब्याङ्क होइन। साथै राजनैतिक पार्टीले जुनसुकै व्यक्तिलाई उठाएर जनताले भोट गर्छ भनेर त्यो खालको सोचलाई खण्डन गर्नुको निम्ति नियन्त्रण पनि लिएको हो। नमस्कार, आज एउटा मैले प्रेस स्टेटमेन्ट तयार पारेको छु जुन चाहिँ म मिडियाको माध्यम रिलिज गर्दैछु। मैले हिजो नोमिनेसन पत्र लोकसभा इलेक्सनको लागि फाइल गरे एउटा उद्देश्यले गर्दाखेरि कि एउटा स्ट्रङ मेसेज दिनुको लागि कि दार्जिलिङमा पनि कुनै एकदम केपेबल मान्छेहरूको कुनै कमी छैन भन्ने, नम्बर एक। नम्बर दुई, केन्द्रीय पोलिटिकल पार्टिजहरू, सेन्ट्रल पोलिटिकल पार्टिज, उनीहरूले बुझ्नुपर्छ कि दार्जिलिङको जनता चाहिँ गोजीको भोट ब्याङ्क होइन, जहाँ चाहिँ जसलाई चाहे जतासुकैबाट एकजनालाई उठाइदियो अनि दार्जिलिङको जनताले उहाँलाई भोट गर्छ भनेर, त्यो खालको सोच चाहिँ खण्डन गर्नुको लागि मैले यो निर्णय पनि लिएको। तेस्रो कुरो, केन्द्रीय पार्टिजहरूले जसलाई पनि छान्छ उहाँ चाहिँ यही भूभागको स्टेक होल्डर हुनुपर्छ, जसले चाहिँ यो जग्गाको रिक्वायरमेन्टहरू, यो जग्गाको निड्सहरू, यो जग्गाको जति भए पनि एस्पिरेसनहरू छ त्यसलाई बुझेको हुनुपर्छ। जो भए पनि इलेक्ट भएर जान्छ लोकसभामा, उहाँ चाहिँ दार्जिलिङको जनतालाई जवाबदेही हुन्छ, अरू कसैलाई होइन। गोर्खा जनमुक्ति मोर्चा अनि जिएनएलएफ जस्ता पार्टीहरूलाई चाहिँ म भन्न चाहन्छु कि हामी हाम्रै मान्छेहरूलाई पनि भ्याल्यु गर्नु सिक्नुपर्छ। कतिपय हाम्रो आफ्नै मान्छेहरूको बिचबाट पनि एउटा चान्स दिनुपर्छ। हामीले एकअर्काको हात पक्रेर अगाडि बढ्नुपर्छ। ट्यालेन्टको कहिले कमी छैन, खालि विश्वास गर्नु सक्नुपर्छ कि यस्तो इफेक्टिभ लिडरसिप हाम्रो बिचमा पनि जन्मिनु सक्छ अनि हामीलाई पार्लियामेन्टमा रिप्रेजेन्ट गर्नु सक्छ भनेर। दार्जिलिङको इस्युज जति भए पनि मुद्दाहरू छ, त्यो देशको अन्य मुद्दाहरूसँगदेखि एकदमै बेग्लै छ। गोर्खाल्यान्डको मुद्दा एउटा अहम मुद्दा हो। 100 वर्षभन्दा धेरै भइसक्यो हामी यो लडाइँ लडिरहेको छ, यहाँको मान्छेले मात्रै यो मुद्दालाई बुझ्छ। अब एउटा उदाहरण दियो भने मैले 105 दिनको बन्दमा 2017 त्यस बेलाका पूर्व एमपी श्री एसएस आलुवालियाजी जस्तै आन्दोलन भयो त्यस्तै उहाँले आफूलाई यो आन्दोलनदेखि टाढो राख्नु थाल्यो। यतिसम्म कि 13-14 जना शहीद भए तर उहाँ एकजनाको घरमा पनि भिजिट गरेन। त्यसपछि 2 वर्ष भइसक्यो, एकताल पनि पहाड चढेनन् उहाँ, किनभने उहाँको कुनै इमोसनल इट्याचमेन्ट थिएन यो जग्गासँग। एउटा लोकल रिप्रेजेन्टेटिभ जबकि यस्तो समयमा आफूलाई उहाँले यस्तो प्रकारको टाढो राख्नु सक्ने थिएन। जुनै भए पनि लोकल रिप्रेजेन्टेटिभको आफ्नो काका पनि हुन्छ, आफ्नो मामा पनि हुन्छ, आफ्नो बाउ पनि हुन्छ, आफ्नो बुढी पनि हुन्छ, नानीहरू पनि हुन्छ। अन्त त्यसले गर्दा उहाँले यस्तो बेलामा एउटा समस्याको हल निकाल्ने चेष्टा गर्नैपर्छ, पार्लियामेन्टमा यस्तो प्रकारको आवाज उठाउनु कर लाग्छ। यो जम्मै भनेर, अब यो जम्मै भनिसक्दाखेरि पनि एउटा म पोइन्ट भन्न चाहन्छु कि मैले एउटा सिम्बोलिक तौरमा मात्र पर्चा भरेको हो। मेरो कुनै उद्देश्य छैन कि म पर्चा भरेर कन्टेस्ट गरौँ भनेर, मेरो यो उद्देश्य होइन। सबभन्दा पहिला म लाइनमा हुन्छु क्यान्डिडेचर आफ्नो नोमिनेसन विड्र गर्नेमा। मेरो मात्र एउटा पोइन्ट यहाँ मैले राख्नुपर्ने थियो,
तर यो भन्दा भन्दा पनि म यो भन्न चाहन्छु कि एउटा कन्सेन्ससको माहौल हामीले तयार पार्नुपर्छ. अहिले पनि समय छ, 29 तारिक समय छ, अनि एउटा कन्सेन्ससको माहौल तयार पारेर यदि हामीले एउटा क्यान्डिडेट मात्र उतार्नु सक्यौँ अरू जम्मैलाई कन्भिन्स गराएर, त्यो क्यान्डिडेटले अवश्य एउटा जित्ने क्रेडिबल चान्स भएर जान्छ. त्यसले गर्दाखेरि मैले अलरेडी यो कन्सेन्ससको एउटा पहल सुरु गरिसकेको छु. हिजो मैले सिपिआरएमका आरबी राईज्यूसँग लामो वार्तालाप गरे, बातचित गरे, अनि उहाँ पनि एकदमै सहमति छन् कि अहिले पनि 29 तारिकसम्म हामी एउटा प्रयास गर्न सक्छौँ. यदि एउटा कन्सेन्सस क्यान्डिडेट माथि आम सहमति भयो भने अरू जम्मैले आफ्नो क्यान्डिडेचर विड्र गरेर एउटा मात्रै क्यान्डिडेट हामीले खडा गर्न सक्छौँ. मैले माननीय हर्कबहादुर छेत्रीज्यू, पूर्व एमएलए, अनि अहिले अब उहाँले पनि पर्चा भर्नुभएको छ, उहाँसँग पनि टेलिफोन मार्फत बातचित गरेँ अनि उहाँ पनि सहमति छन्. बेलुका सायद मेरो उहाँसँग भेट पनि हुन्छन्. यस्तै प्रकारले अन्य ग्रुपहरूसँग पनि मेरो बातचित चल्दैछ. अनि अरू इन्डिभिजुअलहरूसँग उहाँसँग एनजेसीसँग पनि मेरो कन्ट्याक्ट भयो. अरू जति भए पनि ग्रुपहरू छ, सानसानो ग्रुपहरू, उनीहरूसँग पनि मेरो जोगाजोग भयो. अनि यो कुरा मैले उहाँहरूको समस्त राखेँ. उहाँहरूले भन्नुभएको छ कि 29 तारिक समय एउटा प्रयास गर्दाखेरि हुन्छ. यो इलेक्सनमा मुट कुरा के हो, एउटा अहम कुरा के हो भन्दाखेरि हाम्रो युनिटी. यदि हामीले एकता दर्शाउन सक्यो, हामीले यदि एकता हामीले देखाउन सक्यो भने कुनै कुरा असम्भव छैन. हामीले दुवैजनालाई, टिएमसीका क्यान्डिडेट पनि अनि भारतीय जनता पार्टीका क्यान्डिडेट पनि जो चाहिँ बाहिरबाट थोपिएका छ, दुवैजनालाई पराजित गर्न सक्छौँ यदि हामी एकमुष्ट भयो भने. अनि यस्तो एउटा क्रेडिबल क्यान्डिडेट, एउटा क्रेडिबल फेस जति भए पनि अहिले अब लाइनअपमा छ, एउटा क्रेडिबल फेसलाई आम सहमतिद्वारा अगाडि पारेर, यस कुरामा म जिएनएलएफसँग पनि बात गर्नु तयार छु अहिले पनि. कारण जिएनएलएफले पनि आम सहमतिको लागि, कन्सेन्सस क्यान्डिडेटको लागि पहल गरेको नै हो. अन्तमा, दिनको अन्तमा जसले भए पनि हामीले हेऱ्यौँ भने दार्जिलिङको जनताको लार्जर इन्ट्रेस्ट हामीले हेरेर हिँड्नुपर्छ. यो कुरा असम्भव छैन, किनभने यदि हामीले फिगर्स हेऱ्यौँ भने दार्जिलिङमा लास्ट लोकसभा इलेक्सनमा अलुवालियाको टोटल भोट 488,000 थियो अनि टिएमसीको लगभग 300,000 भोट थियो नम्बर दुईमा. भन्नुको अर्थ चाहिँ 400,000 भोट जसले पाउँछ, 400,000 भोटले आरामसँग जित्नु सक्छ. मधेसको भोट निश्चय नै बाँडिन्छ, कारण त्यहाँ 4 ठुलो पार्टिजहरू छ, उहाँहरूले आफ्नो क्यान्डिडेट फिर्ता लिन सक्दैन. तर यहाँ हामीले यदि एउटा कोसिस गर्यो भने अनि एउटा क्लियर मेसेज जनतामा गयो भने कि एकमुष्ट भयो भने हामीले यो काम गर्न सक्छौँ, त्यति बेला चाहिँ 400,000 भोट मात्र हामीले खसालेर एकजना क्यान्डिडेटलाई जिताउन सक्छौँ. यो मेरो आज प्रेस कन्फरेन्समा भन्नुपर्ने थियो. यति भनेर म आफ्नो कुरा यहीँ समाप्त गर्दछु. धेरै धेरै धन्यवाद.